नमस्ते। खास गरिकन यहाँहरूले बुझ्नुपर्ने कुरा के देखियो भन्दाखेरि पूर्वीय दर्शन र पश्चिमी दर्शन अलिकति फरक छ। यहीँ हेरिरहौँ न त। मैले पनि थुप्रो पूर्वीय दर्शनका किताबहरू पढ्दा पनि पाएको छु र अरू कुरा पश्चिमी सभ्यताहरू पनि हामीले हेरिरहँदाखेरि थुप्रै कुराहरू पाइरहेका हुन्छौँ। मलाई लाग्छ टिपिकली चारवटा इस्युजहरूमा आज कुरा गरौँ। एउटा इस्यु त के हो भन्दा युरोपका अधिकांश ठाउँहरूमा 8 महिना बरफ पर्छ, अत्यन्त चिसो हुन्छ त्यहाँ। र त्यहाँका मान्छेहरूले कोट लाउने, टाई लाउने, प्यान्ट लाउने, राम्रो सक्सहरू जुत्ताहरू लगाएर हिँड्नुपर्ने परिस्थिति रहन्छ। चाहे अफिसमा जाँदा होस् अथवा कुनै भोज भतेरमा जाँदा होस्, मिटिङमा जाँदा होस्, उनीहरू त्यसरी हिँड्नुपर्ने हुन्छ। तर यहाँ हामी के देख्छौँ भने तराईमा बस्ने हामीहरू पनि जस्तै बिहाको कार्यक्रममा जाँदाखेरि पनि त्यो कोट लगाएर, टाई लगाएर, सुटेड बुटेड भएर त्यो 40 डिग्रीको टेम्परेचरमा पनि रमाइलो गरिरहेका हुन्छौँ, नाचिरहेका हुन्छौँ। कहिलेकाहीँ त सुनिन्छ त्यो विवाहमा नाच्दा नाच्दै त्यो घरको परिवारको सदस्यकै मृत्यु भयो भन्ने कुरा पनि सुनिन्छ। र यो अलिक आफैमा चाहिँ फरक चिज हो। त्यस्तै गरिकन हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि त्यो पश्चिमा देशहरूको, युरोपियन कन्ट्रीहरूको त्यो बाध्यता हो कोट लाउनु पर्ने, त्यहाँको टाई लाउनु पर्ने बाध्यता हो। तर हामी यस्तो 40 डिग्रीको टेम्परेचरमा चाहिँ बसिरहने मान्छेहरूले पनि त्यो विवाहमा त्यहाँको रहन सहनलाई कपी गरेर हामी फेरि त्यही टाई, त्यही सुट, त्यही के अरे कपडा लगाएर, त्यहाँको जस्तो कपडा लगाएर हामी नाचगान अथवा हामीले जुन सो गर्न खोजिरहेका हुन्छौँ त्यो चाहिँ मलाई लाग्छ पटक्कै मिल्दो छैन र त्यो पटक्कै सुहाउने पनि देखिन्न। तर हामी गरिरहेका छौँ। किन त्यस्तो होला भन्दाखेरि हामीले त्यो युरोपियन कन्ट्रीका कुराहरू फलो गरेपछि हामी ठुलो बन्छौँ भन्ने पनि हामीलाई भान होला, एउटा यो मलाई लाग्छ। र दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामी प्रकृतिको अत्यन्त सम्पन्न ठाउँमा हामी बस्छौँ। यो प्रकृतिले उर्वर क्षेत्र हो। यहाँ विभिन्न किसिमका बालीहरू हुन्छन्, यहाँ अनेक किसिमका अन्नहरू यहाँ उत्पादन गर्न सकिन्छ, फलफुलहरू उत्पादन हुन्छन्, विभिन्न भेराइटिजहरू यहाँ हुने भएको कारणले हिजो इभन एउटा प्राचीन समयमा पनि 84 व्यञ्जन चाहिँ खाने भन्ने किसिमको कुरा चाहिँ यो हाम्रो दर्शनमा देखिन्छ। तर अहिले चाहिँ पश्चिमाहरूका थुप्रै ठाउँहरूमा के हुन्छ भने उनीहरूको अन्न अनाज नभएको कारणले, उनीहरूले जुन फ्रेस चिजहरू नभएको कारणले उनीहरू चाहिँ त्यो प्याकिङ गरेको चिजहरू खाने, अनि त्यसपछि गएर त्यो पिज्जाहरू खाने, बर्गरहरू खाने, यस्तो चिजहरू उनीहरू खाइरहेका हुन्छन् किनभने उनीहरूको बाध्यता हो। त्यहाँ त्यो तरिकाका, यहाँ जसरी हामी यो अन्न उत्पादन गर्ने, अन्न हुने अथवा बालीहरू हुने, विभिन्न किसिमका बाली नाली हुने, विभिन्न किसिमका फलफुल हुने, यो तरिकाको चिजहरू त्यहाँ नभएर चाहिँ मान्छेहरूले त्यो खाएका हुन्। तर हाम्रा मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, म त्यो पिज्जा, त्यो बर्गर अथवा त्यहाँको चाहिँ प्याकिङ गरेको चिजहरू अथवा त्यहाँ चाहिँ केमिकल राखेको चिजहरू अथवा त्यो विभिन्न किसिमको प्रिजर्भेटिभ राखेर चाहिँ लङ टाइम राखेका चिजहरू खाँदाखेरि म अलि ठुलो बन्छु कि, म अलि पृथक बन्छु कि भन्ने हामीलाई भान भएर हामीले यो गरिरहेका छौँ कि, हाम्रा बच्चाबच्चीले यो गरिरहेका छन् कि, हामीले त्यो कुरा चाहिँ सोसाइटीलाई किन प्रमोट गरिरहेका छौँ, यो चाहिँ बुझ्न अति कठिन भएको छ मलाई। र तेस्रो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि यो हाम्रो देश भनेको अत्यन्त यो प्रकृतिले, अन्नले, सम्पदाले एकदमै भरिपूर्ण भएको चाहिँ हाम्रो ठाउँ हो। अनि कुनै कुनै यस्ता ठाउँहरू छन् जहाँ अन्न अनाजहरू, फलफुलहरू, तरकारीहरू त्यस्तो देखिन्न, उत्पादन अत्यन्त कम हुन्छ र त्यहाँका मान्छेहरू मासुहरू, अन्डाहरू, माछाहरू यस्ता कुरामा चाहिँ डिपेन्ड हुनुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि उनीहरूले मासु नहुने, उनीहरू सर्भाइभ गर्नको लागि, आफ्नो बाँच्नको लागि पनि उनीहरूले मासु नहुने भएको कारणले उनीहरूले मासु खानै पर्ने हुन्छ। र तर हाम्रा मान्छेहरूले चाहिँ यहाँ देखिन्छ, यो फेसबुकहरूमा अथवा सोसल मिडियाहरूमा देखिन्छ, बिहान बिहान खसी काटेर अझ झुन्डाएर, अनि त्यसलाई चाहिँ मैले आज खसी काट्यो, यति किलाको खसी, उति किलाको खसी, अनि यस्तो राम्रो खसी, उस्तो राम्रो खसी, उहाँ चिसो ठाउँबाट लिएर काटेको खसी भनेर त्यसलाई व्यापक प्रचार गरेर एनिमल राइटको पनि कुरालाई भाइलेट गर्दै अनि आज हाम्रा मान्छेहरूले चाहिँ
त्यो मासु खाँदाखेरि रमाइरहेको कुरा चाहिँ देखिन्छ। तर यो हाम्रो पूर्वीय दर्शनले, हाम्रो प्रकृतिले, हाम्रो सम्पदाले, हाम्रो आयुर्वेदले यो सबै कुरा के हो भन्दाखेरि हामी त्यो कुरामा चाहिँ रमाउनुभन्दा अलि पृथक ढङ्गले चाहिँ हामीले सोच्ने हो कि यो कुरालाई जस्तो लाग्छ। किनभने हामी त अन्न अनाजमा, हामी त खानेकुराहरूमा, फलफुलहरूमा, तरकारीहरूमा हामी त समृद्धशाली छौँ नि त। त्यस कारणले चाहिँ अरूको शरीरलाई चाहिँ ऊ जिन्दाबाद मुर्दाबाद भन्दैन भनेर उसले कुनै विरोध गर्न सक्दैन भनेर उसलाई अझ काटेर अनि झुन्डाएर त्यो किसिमको एउटा जुन हामीले व्यवहार गरिरहेका छौँ, यो त्यति राम्रो चाहिँ मलाई चाहिँ महसुस चाहिँ भएन। त्यस्तै गरिकन अर्को मलाई के लागेन भन्दाखेरि हाम्रो कल्चर हिजोको प्राचीन सभ्यतादेखि नै हाम्रो कल्चर भनेको यहाँ बसेका मानिसहरूले गर्ने भनेको के भन्दाखेरि एकदमै मही, दही, घिउ अनि त्यसपछि यस्तै गरिकन मूलबाट आएको पानी, विभिन्न फलफुलबाट पाउने चाहिँ शरबतहरू बनाएर खाने हाम्रो चाहिँ संस्कृति हो, कल्चर हो। अनि सिजन अनुसारका फलफुलहरू चाहिँ उत्पादन हुन्छन्, ती सिजन अनुसार उत्पादन भएका फलफुलको जुस बनाउने अनि त्यो जुस खाने, यो हाम्रो सभ्यता हो। अनि हाम्रा चाहिँ अझ भन्दाखेरि त हाम्रो अष्टतृतीयामा गुड पानी खाने अथवा त्यो खुदोमा चाहिँ पानी राखेर शरबत बनाएर पिउने, बेललाई चाहिँ गर्मीको समयमा बेलको चाहिँ शरबत बनाएर खाने, त्यस्तै गरिकन विभिन्न किसिमका चाहिँ फलफुलहरूको चाहिँ शरबत बनाएर खाने, त्यो प्रकृतिले जुन समयमा जस्तो किसिमको फलफुल दिएको छ, जस्तो किसिमको चिजहरू उत्पादन गरेको छ, त्यसलाई चाहिँ एडप्ट गर्ने, त्यसलाई त्यही हिसाबले चाहिँ प्रयोगमा ल्याउने अनि त्यसपछि गएर फ्रेस जुस खाने अनि स्वस्थ हुने भन्ने हाम्रो एउटा चाहिँ यो मान्यता हो, हाम्रो कल्चर हो। तर आज कस्तो देखिन्छ भने त्यो कुनै ठाउँहरू यस्तो छ विश्वमा जहाँ कहिल्यै फ्रेस फ्रुटहरू चाहिँ पाउँदैन, कहिल्यै चाहिँ फ्रेस फ्रुटको जुसहरू चाहिँ पाउँदैन। र त्यहाँको मान्छेले सर्भाइभ गर्नको लागि उनीहरूले विभिन्न किसिमका प्रिजर्भेटिभहरू राखेर, विभिन्न किसिमका केमिकलहरू राखेर अनि उनीहरूले कोक, फेन्टा अथवा यस्तै तरिकाका अन्य पेय पदार्थहरू उनीहरूले स्टोर गरेर राख्ने अनि त्यसपछि त्यहाँका मान्छेलाई त्यो सर्भ गर्ने एउटा सिस्टम छ। तर हामीले चाहिँ यो कुरा किन चाहिँ हामीले बुझिरहेका छैनौँ कि हामीले यस्तो प्रकृतिले सम्पन्नशाली हामी एउटा ठाउँमा बस्छौँ, हामीले फ्रेस चिज खान चाहिँ पाउँछौँ, र यस्तो चिज पाउँदै पनि हामी किन यो विषाक्तमा, हामी किन यो केमिकलयुक्त चिजमा लालायित भएका छौँ। मलाई के लाग्छ भन्दाखेरि कतै हामीले वेस्टर्न कुरालाई चाहिँ फलो गऱ्यौँ भने अथवा युरोपियन कन्ट्रीका मान्छेका कुरा फलो गऱ्यौँ भने पक्का पनि हामी ठुला हुन्छौँ अथवा हामीलाई चाहिँ हेर्ने दृष्टिकोण नै अलिक फरक हुन्छ, स्मार्ट हुन्छौँ भन्ने हाम्रो सोच भएर पनि मलाई लाग्छ हामी अहिले चाहिँ यस्तो राम्रो ठाउँमा बसेका मान्छेहरू पनि विभिन्न किसिमको चाहिँ एउटा नेगेटिभ साइडमा हामी गइरहेका छौँ, बच्चाबच्चीलाई त्यो साइडमा हामीले लगिरहेका छौँ। यो कुरा चाहिँ यी यस्तै कुराहरू हामीले समयमा सोचेनौँ भने हाम्रो जुन समृद्धशाली जुन क्षेत्र हो, हाम्रो अन्नको भण्डारको क्षेत्र हो, हाम्रो प्रकृतिको जुन एउटा सुन्दर ठाउँ हो, र यस्तो ठाउँ र हाम्रो जुन किसिमको हाम्रो खानपिन, हाम्रो रहन सहन, हाम्रो खुसियाली, हाम्रा चाडपर्वहरू जुन हिसाबले हामीले गरिरहेका छौँ, कतै हामी यीबाट एकदम डिप्राइभ भएर हामी एउटा गलत डिरेक्सनमा त गइरहेका छैनौँ। यो हामीले समयमै सोच्नुपर्ने जरुरी छ। आज यो ग्लोबलाइजेसनको पनि अलिकति इम्प्याक्ट होला, अरूको कपी गर्दा अथवा विकसित देशको कुरा कपी गर्दा हामीले नसोचौँ कि हामी ठुला भयौँ, हामी त स्मार्ट भयौँ, हामी त एकदमै फरक भयौँ, हामी त युरोपियन स्ट्यान्डर्डका मान्छे भयौँ भन्ने कुरा जबसम्म हाम्रो मस्तिष्कमा रहन्छ र पक्का पनि हामीले हाम्रो बाटो राम्रो पहिलाइरहेका छैनौँ, यो हामीले समयमा सोचौँ भन्ने मैले कुरा राख्न चाहन्छु।